नमस्कार भाइ बहिनीहरु, सधैँ जस्तो गरेर मैले आज डिआर सिमकडाको प्र्याक्टिसबाट इन्डिसेसमा रहेको एउटा च्यालेन्जिङ प्रब्लम लिएर आएको छु। प्रब्लम देख्न सक्नुहुन्छ, इफ फोर्थ रुट ए प्लस फोर्थ रुट बी प्लस फोर्थ रुट सी बराबर जिरो, प्रुफ द्याट ए प्लस बी प्लस सी बराबर टु टाइम्स अन्डर रुट एबी प्लस अन्डर रुट बिसी प्लस अन्डर रुट सी सिए। अब यसलाई हामी प्रुभ गर्ने क्रममा यो गिभन कन्डिसन लिन्छौँ। हेर्नुहोस्, फोर्थ रुट ए प्लस फोर्थ रुट बी प्लस फोर्थ रुट सी बराबर जिरो। अब यो तिनैवटा मध्ये एउटा कुनै एउटालाई हामी राइट ह्यान्ड साइडमा लग्छौँ। जस्तै मैले यहाँनिर तपाईँहरूलाई यो सीवाला टर्म लगेँ, फोर्थ रुट एबी ए प्लस फोर्थ रुट बी बराबर प्लस यो उता गएर के भयो त माइनस फोर्थ रुट सी। अब यसपछि हामी रेजिङ पावर फोर गर्न सक्दैनौँ, होइन, किनकि हामीलाई पावर फोरको फर्मुला थाहा छैन। हामी स्क्वायर गर्छौँ, अनि म लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन। स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि फोर्थ रुट ए प्लस फोर्थ रुट बीको होल स्क्वायर माइनस फोर्थ रुट सीको होल स्क्वायर। अब यसको फर्मुला तिमीहरूलाई थाहा छ, ए प्लस बीको होल स्क्वायर बराबर ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर प्लस टु एबी, ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर हाम्रो फर्मुला हुन्छ। अब फर्मुला युज गर्छौँ, ए स्क्वायर भन्नाले यसको स्क्वायर, यसको स्क्वायर गर्दाखेरि पावर चार छ, स्क्वायर गऱ्यो भने चारको दुईमा जोड्यो तब स्क्वायर रुट बच्यो, प्लस टु ए भन्नाले रुट फोर्थ रुट ए प्लस बी भन्नाले फोर्थ रुट बी, ए दुईलाई एउटैमा मिलाएर फोर्थ रुट एबी भयो प्लस, अनि बी स्क्वायर भन्नाले फोर्थ रुट बीको स्क्वायर हुने हुनाले यो दुईले चारलाई काट्ने हुनाले रुटमा झर्छ, अनि यहाँ माइनसको स्क्वायर प्लस भयो, फोर्थ रुटको स्क्वायर चाहिँ रुट मात्र हुन्छ सी। अब यसपछि हामी के गर्छौँ कि यो प्रुफमा हेर्नुहोस्, ए बी र सी एक ठाउँ राख्नुपर्ने छ, त्यही कारणले हामी यो रुट ए रुट बी र रुट सीलाई एक ठाउँ राख्छौँ। रुट ए प्लस रुट बी प्लस यो सीमा यता आएर माइनस सी भयो बराबर यो टर्म उता लग्छौँ, प्लस उता गएर माइनस टु फोर्थ रुट एबी भयो। अब हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ, स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि तपाईँहरूको अब यहाँ हेर्नुहोस्, यहाँनिर एउटा फर्मुला युज हुन्छ, ए प्लस बी माइनस सीको होल स्क्वायर। अब तिनटैलाई पहिले प्लस लेखिन्छ, फर्मुला तपाईँहरूलाई थाहा छैन भने स्क्वायरवाला टर्म पहिले प्लस हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। अब हेर्नुहोस्, यो एले बीलाई गुणा गर्नुहोस् एबी हुन्छ, यो पनि प्लस, यता अगाडिको पनि प्लस, प्लस इन्टु प्लस प्लस हुने हुनाले प्लस टु एबी। अब त्यसै गरेर एले सीलाई गुणा गर्दाखेरि ए इन्टु सी एसी भयो, यताको प्लस र यताको माइनस प्लस माइनस माइनस हुने हुनाले माइनस टु एसी। अब बी र सीको पालो बी इन्टु सी बिसी, अगाडि टु थप्ने प्लस माइनस माइनस टु बिसी हुन्छ। हेर्नुहोस्, अब यो फर्मुला युज गर्दाखेरि ए स्क्वायर भन्नाले रुट एका स्क्वायर ए मात्र हुन्छ, रुट बीका स्क्वायर बी भयो, रुट सीका स्क्वायर सी भयो, प्लस टु एबी, टु एबी यसलाई गुणा गऱ्यो, प्लस माइनस माइनस टु, अब यसको पालो आयो बिसी, अनि माइनस यसको पालो आयो। यो गर्दाखेरि यता चाहिँ माइनसको स्क्वायर प्लस टुको स्क्वायर फोर। अब हेर्नुहोस्, यो टुले स्क्वायर फोर्थ रुटको स्क्वायर भने स्क्वायर रुटमा मात्र झर्छ रुट एबी। अब ए प्लस बी प्लस सी यीवालालाई टर्मलाई उता लग्दाखेरि प्लस टु एबी उता गएर माइनस टु एबी भयो, घट्दाखेरि टु रुट एबी भयो, यो माइनस उता गएर प्लस, यो माइनस उता गएर प्लस, तिनटैबाट हामी टु कमन ल्याउन सक्छौँ, रुट एबी प्लस रुट बिसी प्लस रुट सी, यसरी हामी यसलाई प्रुभ गर्न सक्छौँ। हस् त, धन्यवाद।